So hello and Darshan Namaste. So lasso फ्याफुल एभ्रिवन व्हाट इज अफ. सो आई होप सबैजना सन्चै हुनुहुन्छ होला. सो म पनि सन्चै छु र हाम्रो आजको ब्लग स्टार्ट भइसकेको छ इभिनिङ टाइममा. र सबैजनालाई फर्स्ट अफ अल चाहिँ वेलकम ब्याक टु माई अनदर न्यू ब्लग एन्ड न्यू एपिसोड. र यो ब्लग चाहिँ इभिनिङ टाइममा स्टार्ट भएको छ होइन. आज चाहिँ भने म एकछिन इलाम जाँदैछु. अहिले चाहिँ भने बेलुकाको 5 बजेर पनि क्रस गरिसकेको छ. किन इलाम जाँदैछु भन्दाखेरि सो दिदीलाई पुऱ्याउन जाँदैछु होइन. हिजो अस्तिको दिन आउनु भएको थियो होइन. सो उहाँलाई चाहिँ इलामसम्म छोडिदिनका लागि भनेर म जाँदैछु. र सो टेन्टेटिभली 2 घन्टा लाग्छ मलाई आउन जानलाई भनौँ न होइन. सो अनि अहिले चाहिँ भने म रेडी हुन लागेको छु. र अनि सट्टा आज चाहिँ नुहाइयो फ्रेस भयो होइन. दिउँसो काम सकेर अहिले चाहिँ म सो यो ब्लग स्टार्ट गरिसकेको छु मेरो कोठाबाट. फर्स्ट अफ अल चाहिँ सबैजनाको मलाई सपोर्ट है गाइज होइन. यो फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ, फर्स्ट टाइम मेरो च्यानल भिजिट गरिरहनु भएको छ भने सो तपाईँले मलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर सो सपोर्ट गरिदिन म पहिलो फर्स्ट अफ अल चाहिँ तपाईँहरूसँग यो रिक्वेस्ट गर्न चाहन्छु. र भने चाहिँ यो चट्ट यो दारी काट्नु छ होइन. अनि त्यस पछाडि चाहिँ होइन यो पुरा आइसकेको छ होइन ज्याउसो सो देख्न सक्नुहुन्छ है. अनि यो दारी यो जुङ्गा सट्ट काटेर अनि अलिक कस्तो हुँदो रहेछ हेरौँ होइन. सो अनि कमेन्ट गर्न नबिर्सिनु होला होइन. र आज चाहिँ मैले फर्स्ट टाइम होइन मेरो हुन त लाइफकै 3rd टाइम हो मोटो भ्लग गरेको. र यो चाहिँ स्पेसल्ली मोटो भ्लग चाहिँ एकदमै राम्रो होइन सेटअप सहितको मोटो भ्लग रहनेछ होइन. र सो मैले रेडी गरिसकेको छु मेरो सेटअपहरूलाई होइन. यो माउन्ट भइहाल्यो, चिन माउन्ट, अनि यो माइक भइहाल्यो. अनि सो माइक एडेप्टर त एकदमै इम्पोर्टेन्ट हो. यो बिना त सो भ्लगै गर्न सकिँदैन मोटो भ्लग होइन. अनि यो ब्याट्री चार्ज गर्ने यो यहाँनिर चाहिँ मेरो ब्लु बुक, अनि त्यस पछाडि मेरो लाइसेन्स, अनि यो हेलमेट. सो हेलमेटमा म सेटअप गर्छु पहिला अनि कस्तो हुँदो रहेछ सो हेरौँ है त गाइज. र सो गाइज देख्न सक्नुहुन्छ है चट्टसँगले हाम्रो सेटअप कम्प्लिट भइसकेको छ. अहिले चाहिँ भने चट्टसँगले सेटअप मैले जोडिसकेको छु र चट्टसँगले लाग्नुपर्छ है त गाइज. र सो रेडी भइसकेको अवस्था होइन. सो अब चाहिँ जान लागेको. अब चाहिँ ढिलो नगरिकन हामी जानुपर्छ किनभने मौसम यस्तो छ, वेदर अलिकति बिग्रिँदै गएको अवस्था छ. र अनि मैले यो 1-2 दिन घरमा बस्दाखेरिको समयमा मैले अलिकति केही एकदम उपलब्धि काम गरिरहेको छु होइन. सो त्यही हो नि नालीसाली बनाउने अनि बाइक जाने एकदम राम्रोसँगले पुल बनाएको छु सो ढलाइ गरेर होइन. अनि अब भन्छ हामी निस्किन लागेको छ. मौसम एकदम वेदर आजको म यस्तो भइरहेछ नि एकछिन पानी पनि एकछिनमा रहने यस्तो किसिमको भइरहेछ क्या. सो त्यही भएर अब भन्छ यहाँबाट निस्किनुपर्छ सम्पूर्ण सेटअप. अब मेरो बाइक निकाल्नु छ. बाइक निकालेर हामी तुरन्त लागिहाल्नुपर्ने हुन्छ. सम्पूर्ण कुराहरू मनसुनको समयमा बाटो बिग्रेर हाम्रो कच्ची छ नि त 3 किलोमिटर चाहिँ अब एकदम कच्ची छ. एकदम फगी लागिरहेको छ. दिन पनि एकदमै छ होइन. दिदी अघिदेखि आत्तिरहनु भएको छ नि त. सो त्यही हो. अब चाहिँ हामी एउटा लाग्नुपर्छ ढिला नगरिकन है त. ल अब एकैचोटि बाटोमा भेटौँ होइन. बाटोमा मिठा कुरा गर्दै हामी अघि बढ्नेछौँ. ल चट्ट ज्याकेट लगाइसकेको छु होइन. ल कस्तो देखिएको छ हेर्न सक्नुहुन्छ है. र मैले चट्ट दारी पनि काटेको छु. कमेन्ट गर्न नबिर्सिनु होला. चट्टसँग दारी जुङ्गा सबै काटेर मैले फालिसकेको छु. अघि कस्तो थियो अहिले कस्तो छु होइन. कमेन्ट गर्न नबिर्सिनु होला. सो त्यही हो. अब भन्छ लाग्नुपर्छ ढिला नगरिकन है. टाइम पनि धेरै गइसकेको छ. सो अहिले चाहिँ टाइम भनेको देख्न सक्नुहुन्छ होइन 6:05 गइसकेको छ है. सो इभिनिङ टाइम हो यो चाहिँ. र सो त्यही हो गाइज. अब भन्छ हामी यहाँबाट ढिला नगरिकन निस्किँदैछौँ. र गाइज एकछिन मैले 5 मिनट्स यसलाई मैले रेस्ट दिएँ होइन. सो हल्का स्टार्टमा छोडेको छु. सो गाडी पनि नधुएको धेरै भइसक्यो होइन. सो अस्ति ल्याएर तर नकुदाएको 4-5 दिन भइसक्यो है मैले नकुदाएको चाहिँ. अनि गाडी पनि धुनुपर्ने यस्तो भइरहेछ होइन. पुरा फोहोर भइरहेछ गाडी चाहिँ. यसो पारिपट्टि हेर्नु यस्तो छ आमामा पुरा फगी लागेर है. माथि वेदर त्यस्तै छ पानी पर्ला जस्तो भइरहेछ. सो भन्छ भने निस्किन्छु. चट्टसँगले फेरि फर्किनु पर्ने हुन्छ नि त. आमा कस्तो अप्ठ्यारो लाग्दो रहेछ क्या. हप्ता दिन जति भयो नकुदा पाइप परेछ त. वा देख्न सक्नुहुन्छ यही हो. मैले चाहिँ चट्ट बनाएको देख्न सक्नुहुन्छ होइन. छक्क मैले तपाईँहरूलाई देखाउँला भने आएको थिएँ नि. के सोचिरहेको थिएँ के भयो क्या. सो केही छैन तर तपाईँहरूले भिडियो देखिहाल्नु भयो होइन. जस मास्तिर मिस्त्री 2जना दाइहरूसँग चाहिँ चट्ट बनाइएको छ मजाले होइन भनेर. सो गाइज त्यही हो होइन. कता गयो गाडी त. जस आफ्टर लङ टाइम पछि चाहिँ मैले यो मोटो भ्लग गर्न पाएको छु. एकदमै खुसी लागेको छ होइन. सो मेनली भन्दाखेरि चाहिँ मसँग सबै कुराहरू थियो तर माइक थिएन क्या. माइक भनेको बोयाको थियो. बोयाको एकदमै लामो. त्यसले चाहिँ अब कस्तो भन्ने होइन कोही बेला कामै नगर्ने. अनि अहिले चाहिँ सो TRS माइक मैले बाइकर्स किनमेला हबबाट झिकाएर होइन अर्डर गरेर मैले कुखुराहरू फाइनली गाइज म अहिले चाहिँ बाटोमा झरिसकेको छ है. र सो गाइज हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ. सो अहिले चाहिँ रोडमा निस्किसकेको छ. कस्तो अप्ठ्यारो लाग्दो रहेछ क्या धेरै दिन बसी बाइक कुदाखेरि. केही छैन. सो त्यही हो. बाटो चाहिँ ठाउँ अप्ठ्यारो छ.
मतलब अप्ठ्यारो भन्दा नि हिलो छ ल धेरै समयपछि मोटो भ्लग मेरो आज चाहिँ सर्ट मोटो भ्लग सो अब भने चाहिँ राम्रो राम्रो मोटो भ्लगहरू आउने नै छ अहिले मेरो चाहिँ हेलमेट पनि अलिक ठुलो भयो जस्तो लाग्छ कि मेरो टाउको भन्दा पनि सो ठिकै छ मोटो भ्लग गर्नु चाहिँ एक खालको मजै आउँछ मजा चाहिँ होइन सो गाइस तर सेटअपहरू जुगाड गर्नु नै गाह्रो छ फेरि मेरो सेटअपको माइकमा चाहिँ केले काटिदिएछ क्या तार अब हिजो अस्ति भर्खर नयाँ किनेको तर पनि चलिरहेछ खास गरी मैले आजको भ्लग ल्याउनुको मेन कारण भनेको चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ चट्टसँगले मेरो सेटअपहरू टक्क मिलेको बेला यो सेटअप टक्क मिलिरहेछ नि त आज चाहिँ मैले यो खास गरी सेटअप चेकको लागि मैले यो भ्लग ल्याएको हो खास गरी चाहिँ सेटअपहरू जोडिसकेपछि चाहिँ चट्ट ल्याउन मन लाग्यो क्या मलाई एकदम र्याउ भयो क्या अनि त्यो त्यही भएर अनि आज फर्स्ट टाइम नै फेरि के भयो माइक तारमा केले काटिदियो है अब त्यसलाई चट्टसँगले टेप लाएर मिलाउनु छ अहिले चाहिँ हामी यो देउमिन्द्रे खोल्सा भन्छ होइन आइपुगेको छौँ यो खोल्सा बर्खामा यस्तो डेन्जर हुन्छ नि अहिले त त्यस्तो पानी परेको छैन नि त नत्र यो खोल्सामा गाडी तार्नै गाह्रो छ क्या ठुलो गाडीलाई पनि मुस्किल छ क्या त्यस्तो डेन्जर हुन्छ तर बाटो चाहिँ जे होस् 2-3 दिन राम्रै घाम लागिरहेको छ त्यसले गर्दा बाटो चाहिँ ठिकै रहेछ है गाइज यहाँ पनि सुक्खा भएछ है नत्र यस्तो चिप्लिन्थ्यो यहाँनिर क्या टक्कसँगले यहाँ यस्तो चिप्लो हुन्थ्यो ल यस्तो हिलो निस्किने ठाउँमा पनि अहिले टक्कसँगले पुरै सुक्खा भएछ क्या त्यो चाहिँ खुसी लाग्यो मलाई यतातिर अलिअलि हिलो होला तर अहिले घाम लागेको अलिक सुक्खा भएछ ट्र्याक्टर कुदिबस्छ है गाइज त्यो भएर अनि ल गाडीमा तेल पनि कम्ती रहेछ अहिले रिजर्भमा कुद्ने आज पेट्रोल पम्प पनि खुला छ कि छैन ला पानी आउला जस्तो छ गाइज फेरि मेन समस्या भनेको त्यो हो पानी चाहिँ नभेटियोस् होइन चट्टसँगले हेर्नु न ठाउँ त यस्तो बिग्रिएको छ नि अब ढिला नगरिकन कतै नअल्झिकन हामी लाग्नुपर्ने हुन्छ सरासर है गाइज र अनि आजको यो टक्कसँगले सेटअप चेक हो मेरो चाहिँ हो यति धेरै समयपछि नि यति खुसी लागिरहेछ होइन आज मलाई सो तर के गर्ने र एउटा समस्या आइहाल्छ फेरि यो कस्तो भन्दाखेरि मोटो भ्लगको सेटअपहरू चाहिँ कहिले पुरा नहुने क्या अब सबैभन्दा ठुलो कुरो पैसै हो होइन पैसा नभएपछि चट्ट सेटअपहरू जोड्नलाई पनि मुस्किल छ क्या अनि उहाँ बाँदर ओइ केटा ओइ टसँगले है गाइज यो ज्यामिरे गोलाइ भन्ने ठाउँमा आइपुगेको छ त्यो ज्यामिर थियो होला सायद धेरै फल्थ्यो होला अनि त्यसले गर्दा ज्यामिरे गोलाइ भयो होला यो अलिक ज्यादा बिग्रेको ठाउँमा आइपुगेको छौँ ओइ अलिक छेउबाट लगिरहेको छौँ होइन अस्ति पानी परेको बेला थियो यो त कहाँ तपाईँको यस्तो डेन्जर हुन्छ नि अलिक छेउछेउबाट अनि यताबाट अहिले त एकदम दामी भएछ त फेरि राम्रो भइरहेछ है बाटो त त्यस्तो बिग्रिएर नि छ त 2-3 दिन यस्तो दामी घाम लागिरहेछ पानी त फाटाफुटा त पर्दैछ नि अहिले है चाहिँ ट्र्याक्टरले बिगार्यो होला भनेर सम्झिरहेको थिएँ क्या मैले चाहिँ नि अब ट्र्याक्टर कुदिरहन्छ नि त्यो बाटो त्यो टी फ्याक्ट्रीले गर्दा ट्र्याक्टरहरू कुदिरहन्छ चिया ल्याउन यताउता त्यस्तो रहेनछ त्यस खुसी लाग्यो अब यहाँ चाहिँ फेरि यस्तो सोलिङ छ यो डेन्जर सोलिङ गरेको छ कि डङ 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 गर्छ फेरि हो यो सुरुमा त नि भर्खर लगाउँदाखेरि चाहिँ यस्तो धेरै गिदी गरेको थियो अहिले त अब जस बसिसकेको छ सोलिङ पनि मजाले त फाइनली अहिले चाहिँ हामी टक्कसँगले हाइवे निस्किन लगभग बन्चरीको लागि आइपुगेका छौँ अरूभन्दा नि मौसमले च्यालेन्ज गरिरहेको छ धेरै समयपछि मोटो भ्लग गर्न पाउँदा एकदम खुसी लाग्दो रहेछ ल हाइवे निस्किसकेको छ नि गाइस बन्चरीको लागि जस फ्युल कम्ती रहेछ 2टा लाइन मात्रै छ त्यो पिलपिल गरिरहेको छ क्या सो पुवा है यो पुवा खोलाको ब्रिज सो देख्न सक्नुहुन्छ ओ माइ गड यस्तो खाल्डाखुल्डी यस्तो छ नि यहाँ फेरि नाली बनाउने काम भइरहेको छ फाइनली गाइस हामी चाहिँ चट्टसँगले पुवा खोला बजार आइपुगेका छौँ है ल यो चाहिँ पुवा खोला बजार चट्टसँगले देख्न सक्नुहुन्छ होइन देख्न सक्नुहुन्छ पुवा खोला बजार कुखुरा गनाए त मौसम त हेर्न सक्नुहुन्छ होइन लेकतिर त पुरा हुस्टु लागिरहेको छ है पानी छिट्याउँदै गरेको अवस्था होइन फेरि यो साइडमा चाहिँ ज्यादै पानी पर्ने ठाउँ हो क्या ठ्याक्क यो बिप्लाडिङ वर यो न छ्यारे साइड अनि यो साइड यो ज्यादै पानी पर्ने ठाउँ हो क्या यो चाहिँ पुरा कत्रो लोड ल्याएर आयो ट्र्याक्टरले हेर्नु न पुरा हल्लिँदै आएर छ राम्रो लोड छ है टेङ्ग्राले यसरी काम गर्छ गाडी देख्न सक्नुहुन्छ है यो बाटो किन नबनाएको हो भन्ने लागिरहेको छ क्या मलाई स्थानीय सरकारले नि यस्तो बिग्रेको छ यहाँनिर ठुल्ठुलो गाडीहरूलाई यति मुस्किल छ नि फेरि हाम्रो इलामको रोड चाहिँ एकदम साँक्रो रोड छ क्या ठुल्ठुलो गाडीहरू के लिएर आउँदाखेरि सो साइड दिनै पुग्दैन क्या त्यस्तो छ बाटो चाहिँ
पानी परेको अवस्था गाइस है पुरा छिट्याएर पानी हल्का छिट्याइरहेको छ नि त अहिले चाहिँ हामी यो सानबिरे भन्ने खोल्सामा आइपुगेको छ है सानबिरे खोल्सा सो अस्ति एकचोटि यो सानबिरे खोल्सा पुरै माथिको उडाइदिएर अहिले नयाँ यो ढुङ्गाको जालीहरू लगाएर चट्टसँगले बनाइएको छ यो सानबिरे आइपुग्दाखेरि चाहिँ मलाई यसरी 63 को जनआन्दोलनको जुन चाहिँ होइन भिडन्त थियो नि सो त्यो भिडन्तको याद आउँछ क्या मलाई सानो थियो मलाई 11-12 वर्षको त थिएँ है ट्याक्कै यहाँ आइपुग्दा त्यो याद आइहाल्छ क्या चट्ट देख्न सक्नुहुन्छ हाम्रो गाउँतिर चाहिँ पुरै हुसुले माथि ढाकिसकेको अवस्था कस्तो दामी देखिरहेको छ हेर्नु न वा यो हो नि त बरबडी साइड है पुरा हुसु लागिरहेको छ उतापट्टि साइडमा चाहिँ हेलमेट ठुलो भएपछि यस्तै हो क्या गाइस टाउको भन्दै हेलमेट ठुलो भएपछि अब म हुसु लागेर हेर्नु गाइस कस्तो छ वेदर हेर्नु त केही देखिन्न है उतापट्टि त केही देखिन्न होला जस्तो लाग्यो कस्तो अँध्यारो फेरि अब रात पर्ने टाइम पनि हो नि त अब 7 बज्ने 6:30 भइसक्यो अनि सो गाइस है यस्तो दामी फगी लागिरहेको छ हुसु कुहिरो गाइस कुहिरो गाइस अहिले भन्छ टक्कसँगले म बिप्लाटी बजार लङ प्रवेश गर्न लागेको छु होइन मेरो अगाडि 2टा ट्रकहरू गइरहेछ फेरि ट्रकहरू अगाडि लागेपछि यस्तो डिस्टर्ब गर्छ गाइस है धुलो त्यस्तै उडाउँछ अनि चाहिँ टक्कसँगले देख्न सक्नुहुन्छ बिप्लाटी बजार आफ्टर लङ टाइम पछि मोटो भ्लगमा बिप्लाटी बजार देखियो गाइस ल बिप्लाटी बजार देख्न सक्नुहुन्छ है गाइस हाम्रो यो लोकल बजार इलामको हेर्नु न फेरि ट्रकले यसरी उडाइहाल्छ गाह्रो छ गाह्रो ल पेट्रोल पम्प पनि बन्द छ कि के छ एकचोटि हेर्नु पर्यो ए रहेछ एकचोटि म यहाँ रोक्छु ल न एकछिन रोक्नु त हाल्यो नि राजाजी भन्नु एकछिन यो मेरो मुनि नि हल्का मोबिल चुको जस्तो छ क्या यहाँनिर मुनि नि त्यो एउटा नट हुँदो रहेछ नि यसको त्यो नट अलिकति लुज भयो कि जस्तो लागेको छ क्या हजुर र अहिले म राजाको ग्यारेजमा आइपुगेछु है गाइस देख्न सक्नुहुन्छ होइन यी हेर्नु न यहाँनिर अलिकति समस्या आयो कि मेरो चाहिँ त्यो घरमा राख्दाखेरि नि त्यहाँबाट मोबिल हल्का लिक भएको जस्तो लाग्यो त्यो अनि त्यो नट लुज भयो कि जस्तो लाग्यो क्या हो त्यो त्यस्तो गर्नुपर्छ है ल म लाग्यो ल दाजु त्यो पम्प पनि जानुपर्छ त्यहाँनिर त्यो चाहिँ लगाउनु पर्यो जस्तो लाग्यो 500 को लगाइदिनु न ल अहिले अलिक घट्यो हो तेलको भाउ ए हजुर हजुर अलिअलि यसो कहिलेकाहीँ हजुर हो त हजुर हस् थ्याङ्क यू हजुरलाई जे होस् कहिलेकाहीँ हल्का तेलको भाउ घट्दाखेरि खुसी नै लाग्छ जे होस् अब इकोनोमिक क्राइसिस नेपालमा लगभग एकदम बढ्दो अवस्थामा छ भनेर पेट्रोलको दाम चाहिँ अलिक घट्या रहेछ यति हुँदा खुसी नै लाग्छ अलिकति अगाडि बढ्छु ल दाइ ल चुरे घाटी आइपुगेछ है गाइस हेर्नु न चुरे घाटीको तल्लो साइड पनि धेरै नै डेन्जर छ क्या गाइस दब्या छ तर अहिले ठिकै छ यो वर्षको पानीमा चाहिँ त्यस्तो धेरै अब पानी पनि परेको छैन तर डेन्जर छ क्या चुरे घाटी चाहिँ पहिला खरेर डाँडा सो गाइस खरेर डाँडा आइपुगेको छौँ हामी पुग्न लागेको छौँ त है इभिनिङ टाइममा मैले भ्लग स्टार्ट गरेँ चट्ट पाराले हामी यो धोबीधारा क्षेत्र आइपुगेको छौँ है गाइस ल गाइस है यो चाहिँ टक्कसँगले सेन्टर पोइन्ट अफ यस धोबीधारा बिजुली चम्केको हो पानी पर्ला जस्तो भइहाल्यो नि गाइस म बस्दिनँ होला नाना ल म फर्किन्छु कि माथिबाट फर्किन्छु ल म यता माथिबाट र सो गाइस है मेरो चाहिँ गोब्रोको ब्याट्री सिद्धेला जस्तो भएको थियो अनि अर्को चेन्ज गरेको हुन्छ म यता तपाईँहरूलाई इलाम बजार देखाउँदै म छिर्छु ल गाइस ल इलामको यो भ्यू देखाउँदै म यहाँबाट बजारबाट माथि निस्किँदै म लगभग भालेढुङ्गा हुँदै निस्किन्छु जस्तो लाग्यो मलाई हेर्नु न बिजुली चम्किँदैछ फेरि तलबाट घुमेर चट्ट
निस्किन्छ है गाइज बेलुकाको इभिनिङ टाइम कस्तो हुँदो रहेछ इलाम बजार भन्ने कुरा हो तर त्यही हो त पसलहरू बन्द हुन थालिहाल्यो त्यस्तो धेरै त अब केही नै हुन्न सुनसान छ अहिले त दिउँसो भए पो है ल सुनसान ल इलाम बजार सुनसान चोक इलामको चोक यो चाहिँ इलामको चियाबारीबाट हुँदै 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 निकाल्छु ल तपाईँहरूलाई म घुमाउँदै निकाल्छु ल तलबाट जाउँ कि माथिबाट जाउँ भनेको अब यहाँबाट चाहिँ जानुपर्छ जस्तो लाग्यो मलाई ल यहाँबाट म छिर्छु है गाइज यो नवीन चोक हो गाइज नवीन चोकबाट यहाँबाट छिराउँदै छिराउँदै म तपाईँहरूलाई भालुढुङ्गा हुँदै चट्ट अघि हामी त्यो चुरे घाटी भनेको थियौँ नि चुरे घाटीमा टक्क निकाल्छु र गाइज यहाँबाट चट्ट उकालो लाग्ने है चियाबारीको भ्यू देख्न सक्नुहुन्छ चट्ट उज्यालोमा जस्तै त्यति धेरै राम्रो त आउनु होला तर ट्राई चाहिँ गरिरहेको छ है गाइज होइन अब चट्ट घुमाउँदै निकालौँ न भन्ने भएर मैले निकालेँ हो चाहिँ टक्क अदालत यो हाम्रो इलामको जिल्ला अदालतमा आइपुगेका छौँ है यहाँबाट चट्टसँगले हामी यता आर्मी ब्यारेक हुँदै आर्मी ब्यारेक चाहिँ गढ छ यहाँ चाहिँ आर्मीको यो दुलो दुलो दुलोमा आर्मी बस्या कटेज जस्तो छ त्यो कटेजमा चाहिँ थुप्रैवटा कटेजहरू छ त्यो आर्मीमा यसो बन्दुक तेर्छाएर बसिरहेको हुन्छ अहिले त टोसँगले भालुढुङ्गा हुँदै लानुपर्ने हो नि त मैले अलिअलि मान्छे चाहिँ हुन्छ नि है घुम्न आउनेहरू यताउता चाहिँ हुन्छन् पुरा बिजुली पनि चम्किरहेको छ गाइज जे मजा हुन्छ यहाँतिर चाहिँ ल हेर्नु है मान्छेको चहलपहल इभिनिङ टाइममा पनि हल्का चहलपहल हुँदो रहेछ क्या यहाँतिर यो चियाबारी साइडमा अरे यार यहाँ त धेरै हुँदो रहेछ नि त मान्छेहरू त कहाँबाट आउँदो रहेछ नि ल हेर्नु त ल हेर्नु है त जोडी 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 हुन्छ नि त है एउटा भालुढुङ्गा हुँदै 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 निकाल्छु तपाईँहरूलाई म अझ यस्तो घुमाएँ तपाईँहरूलाई मैले होइन म यहाँसम्म चाहिँ पिच छ रहेछ होइन यो पनि ढलाइ गरे रहेछ यहाँ पहिले ढलाइ गरेको थिएन है यहाँबाट चट्टसँगले यसरी तपाईँहरूलाई मैले यो भालुढुङ्गा कसरी जाने कहाँबाट जाने भन्ने कुराहरूको लोकेसन पनि हल्का तपाईँहरूलाई है बताउँदैछु म जस भालुढुङ्गा एउटा पर्यटकीय क्षेत्र पनि हो नि त टुरिस्ट एरिया पनि हो यो क्षेत्र चाहिँ तर अलिकति बाटो चाहिँ त्यही हो अब यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ है फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने चाहिँ यसो घुम्न जाने मन गर्नुभयो भने चाहिँ तपाईँहरूलाई मैले यो देखाएकै लोकेसनबाट चट्ट यो बाटोबाट जानु भने टक्क पुग्नुहुन्छ मैले लाइट बाल्नै पर्ने हुन्छ है गाइज यसरी जाने उकालो जाने है गाइज कतै जाने होइन है ठाडो जाने ठाडो अनि एक दुईवटा घरहरू पनि देखिन्छ चट्ट म चाहिँ लौ आइपुग्न लागेको छु इभिनिङ टाइममा चट्ट भालुढुङ्गा घुमाइदिउँ न त भनेर मैले यो सोचेर बनाएँ है भ्लग चाहिँ सो इलामको कोही साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ चट्टसँगले मलाई चाहिँ सपोर्ट गरिदिनु होला होइन धेरै छ नि बाँकी राम्रो राम्रो भ्लगहरू आउनु त होइन रहेछ क्या अब यहाँबाट चाहिँ ठाडो लाग्नुपर्ने छ है गाइज हामी एकचोटि फर्स्ट टाइम आउँदाखेरि झुक्किएर उँधो गएको छौँ क्या अनि पानी पर्ला जस्तो भयो मौसम पनि खाल्डा खुल्डी छ एकदम अँध्यारो भइसकेको अवस्था गाइज ल ल ल फाइनली गाइज है हामी चाहिँ लगभग आसपासमा आइपुगेको छौँ है यो भालुढुङ्गाको आसपासमा आइपुगेको छु अब यहाँबाट यसो तलतिर झरेपछि भालुढुङ्गा आइहाल्छ आउनु सक्नुहुन्छ ल हामी यो क्षेत्रमा आइपुगेका छौँ अब नपसौँ हामी किन भन्दा हामीलाई ढिलो भइसकेको छ किन ठुलो ढुङ्गा छ क्या मुनि अनि त्यो ठ्याक्क ढुङ्गाको मुनि चाहिँ भालुको एउटा टक्कसँगले भालुको सेपमा ढुङ्गा रहेछ होइन त्यसलाई चाहिँ एकदमै भालु नै जस्तो बनाएको छन् है मान्छेहरूले छट्ट आँट दिएर चाहिँ टक्क भालु नै बनाएको छ नि भालुबाट यस्तो भित्र छिर्न पनि सकिन्छ क्या अलिक गुफा जस्तो छ चट्ट त्यो गुफा पनि छिर्न सकिन्छ टिकटको सिस्टम छ अब त्यही हो 10 रुपियाँको 20 रुपियाँ कति छ तिरेर अनि छिर्नुपर्ने हुन्छ म सायद उता हाइवेबाट भन्थेँ यतिखेर म बिप्लाडे नाक क्रस गरिसक्थेँ किनभने अब जे होस् एउटा प्रमोट गरौँ न आफ्नो क्षेत्रको भनेर मैले यो बेलुकाको समय पनि यो भालुढुङ्गाको भिडियो लिएर आएको है मेरो एबिएसको लाइट किन बल्या हो गाइज ल अहिले चाहिँ हामी टक्क लाएर चुरे घाँटी है गाइज चाहिँ अघि टक्क अघि हामी मैले भनेको थिएँ नि हो त्यही हो सो अहिले चाहिँ हाम्रो
गाउँमा यो कुवा मजो भन्ने ठाउँमा जुन छ हामीभन्दा अलिक माथि पर्छ हाम्रो भन्दा चाहिँ गाउँमा बाघ छिरेको छ अरे। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ है। यो मैले त्यो हो यो पिक्चर चाहिँ बाघको छाप हो क्या, देख्न सक्नुहुन्छ। साँच्चै बाघै जस्तो देखिन्छ होइन। अनि अहिले बाघ छिरेर अनि एकदमै खसी बाख्राहरू चाहिँ होइन खाइदिने होइन, देख्न सक्नुहुन्छ। यो जुन एउटा बोकाको तपाईँहरूले पिक्चर देख्न सक्नुहुन्छ होइन। यसको टाउको हेर्नु त, यसको टाउको के गरेको छ त्यो बाघले नै हेरेँ क्या। अनि यसो तस्बिर पुरा फोटोहरू खिचेर एकदमै तनावग्रस्त भइरहेको अवस्था छ पुवा मजा चाहिँ। अनि अब विशेष गरी चाहिँ घाँस दाउरा, अब गाउँघरमा त्यही हो नि त, घाँस दाउराहरू गरिन्छ यहाँ त्यहाँ। अनि धेरै नै एकदमै डराउनु पर्ने स्थिति भइरहेको छ के भनेर होइन गाइस। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै सतर्कता अपनाउनु पर्ने छ। अनि यसको लागि चाहिँ स्थानीय सरकारबाट चाहिँ केही पहल आओस् भनेर जे होस् गाउँलेहरू बाट चाहिँ अनि हाम्रो साखेजुङ अनि पुवा मजाबाट चाहिँ त्यो कुराहरू नगरपालिकामा आइरहेको छ क्या। अब जे होस् गरिदिनु पर्यो भनेर। अनि यसरी बाघ छिरेर तनावग्रस्त भइरहेछ गाइस। अनि यो अब कुराहरू त्यही हो होइन। अनि अब चाहिँ म अर्को नेक्स्ट भ्लग आउँछ अब चाहिँ राम्रो ब्युटिफुल भ्लग्स हो, एकदमै बवाल भ्लग्स लिएर आउने म कोसिस गर्नेछु। चट्टसँगले मैले आज चाहिँ यो सेटअप चेक गर्नको लागि चाहिँ भनेर ल्याएको भ्लग हो। स्पेसल बिफलाटे पनि राति समयमा राम्रो देखिँदो रहेछ हेर्नु त। अघि हल्का उज्यालो थियो, अहिले त पुरै रात परेर ओ माई गड। एउटा बिफलाटे पनि राति समयमा राम्रो देखिँदो रहेछ हेर्नु त। अघि हल्का उज्यालो थियो, अहिले त पुरै रात परेर पसलहरू हल्का बन्द, इलाममा त छापछुपै बन्द भइरहेको थियो। बिफलाटेमा त बाँकी अलिअलि पसलहरू खुल्लै रहेछ है। ल सो गाइस है, राम्रोसँग बस्नुहोस्, तपाईँहरूको दिन शुभ रहोस्, तर शुभ रहोस् र अब भने चाहिँ अर्को भ्लगमा भेटौँ न त है। ल चट्टसँगले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् है, परिवारको ख्याल गर्नुहोस्, दिन शुभ रहोस् भन्दै अब भने चाहिँ तपाईँहरूको माझमा म छुट्न चाहन्छु। र अब फेरि यस्तै एकदमै बवाल एकदमै तपाईँहरूको लागि मिस गर्ने किसिमको भ्लग लिएर म आउनेछु। गोप्रोबाट त्यति राम्रो आउन्न नि त र नाइट भ्यू चाहिँ। सो त्यो भएर अब चाहिँ मैले यसलाई यही नै इन्ड गर्नुपर्ने हुन्छ। तपाईँहरूले गर्नुपर्ने भनेको चाहिँ मलाई जस्ट सपोर्ट मात्रै हो। के छ भन्दा सब्सक्राइब गरेर चट्टसँगले बेल आइकन प्रेस गरेर मजालेसँगले होइन त्यति चाहिँ सपोर्ट गरिदिनु भयो भने बास हुन्छ। मलाई अरू केही चाहिँदैन। तपाईँहरूले मलाई न कुनै पैसा सहयोग गर्नुपर्ने छ न केही गर्नुपर्ने छ। तपाईँहरूलाई यस्तो इन्टरटेन दिइरहेको छु मैले होइन। त्यसको लागि चाहिँ तपाईँहरूले यति चाहिँ मलाई सहयोग गर्नै पर्ने हुन्छ। आखिरमा तपाईँहरू फेसबुक चलाउनै हुन्छ, युट्युब हेर्नै हुन्छ। अनि के र होइन, फर्स्ट टाइम तपाईँ हेर्दै हुनुहुन्छ मेरो च्यानललाई भने त यसो हान्दिँदा भइहाल्यो नि त, के जान्छ र होइन। तपाईँहरूको सपोर्टले भोलि गएर एउटा हाम्रो ठुलो फ्यामिली बन्ने छ, युट्युब फ्यामिली। त्यसले गर्दा ठुलो रूपमा चाहिँ हामीलाई एउटा हौसला तपाईँहरूले मलाई दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। ल भने चाहिँ रात पर्दै गएको अवस्था, हल्का पानी पनि छिटाउँदै गएको अवस्था, मैले अब यो भ्लगको इन चाहिँ अब यहीँबाट हुन्छ है गाइज। ल थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। किप स्माइलिङ, किप वाचिङ, टेक केयर, बाई बाई, सी यू नेक्स्ट भ्लग गाइज, बाई बाई।